अहिले मेरो मोबाइलको स्क्रिनमा 5 वटा एप्लिकेसनहरू छ। यो 5 वटा एप्लिकेसनहरू मध्ये एउटा यस्तो खालको एप्लिकेसन छ मैले जुन चाहिँ 2017 देखि यता चलाउँदै आइरहेको छु। 2 वटा यस्तो एप्लिकेसनहरू छ। 2 वटा एप्लिकेसनहरू बिना मैले आजभोलि कामै गर्न सकिँदैन। हजुर, यस्तो एप्लिकेसनहरू कुन हो, के हो? तपाईले यो 5 वटा एप्लिकेसनहरूमा 5 वटा एप्लिकेसनहरूले चाहिँ तपाईले कुन काममा चाहिँ प्रयोग गर्न सकिन्छ, कुन प्रयोजनका लागि यो प्रयोग गर्न सकिन्छ। आजको भिडियोमा यो 5 वटा एप्लिकेसनहरूको रिभ्यू दिनेछु। हजुर, आउनुहोस् भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा पहिला यस च्यानललाई सब्स्क्राइब अवश्य पनि गर्नु होला। साथै छेउमा भएको घन्टीको बेल आइकनलाई टच गरेर अल नोटिफिकेसनमा टच गरिदिनु होला। 5 वटा एप्लिकेसनहरू मध्ये मेरो 5औं नम्बरमा रहेको एप्लिकेसन हो जुन हो अटोक्याप एप्लिकेसन। यहाँ म ओपन गर्छु। अटोक्याप एप्लिकेसन यस्तो एप्लिकेसन हो जुन एप्लिकेसनले भिडियोमा क्याप्सन जेनेरेट गर्छ। जुन चाहिँ तपाईहरूले विभिन्न सोसियल मिडिया सर्ट भिडियोहरूमा देखेको हुनसक्छ। बोलिरहेको छ र लेखेको पनि एउटा एनिमेसन तरिकाले, एउटा अलिकति स्टाइलिस तरिकाले चाहिँ क्याप्सनहरू जेनेरेट गरेर देखाइरहेको छ भने त्यस्तो खालको क्याप्सनहरू जेनेरेट गर्नलाई चाहिँ यो अटोक्याप एप्लिकेसन काम लाग्छ। यो चाहिँ यहाँ प्लस आइकनमा टच गर्ने र टच गरिसकेपछि यहाँ सेलेक्ट भिडियोमा टच गरेर यहाँ एलाउ माग्छ। एलाउ गरिसकेपछि भएको भिडियोलाई जेनेरेट गरेर यहाँ ल्याउनु पर्ने हुन्छ र यसले चाहिँ अटोक्याप गरेर चाहिँ जुन 15 मिनेटभन्दा तलको भिडियोलाई चाहिँ क्याप्सनहरू जेनेरेट गरिदिन्छ। यसरी चाहिँ नर्मलमा राख्नुपर्छ र अब भिडियोको भाषा कुन हो यो सिलेक्ट गरेर यहाँ तपाईँले भाषा सिलेक्ट गरेर यहाँ नेक्स्टमा टच गर्नुपर्ने हुन्छ र नेक्स्टमा टच गर्ने बित्तिकै केही समयमा नै यसले अटो क्याप्सन जेनेरेट गर्छ। जुन सबटाइटलहरू हुन्छ त्यो चाहिँ अटोमेटिक रूपमा जेनेरेट गर्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अटो क्याप्सनमा चाहिँ यहाँ आइसकेको छ। यहाँ जुन जे बोलिरहेको छ त्यो चाहिँ यहाँ देखाइरहेको छ। अब यसलाई स्टाइलिस बनाउनका लागि चाहिँ यहाँ टच गर्नुपर्ने हुन्छ। जुन चाहिँ जहाँ स्टाइलिस बनाउने हो त्यहाँ टच गर्नुपर्ने हुन्छ र त्यसै गरी चाहिँ यहाँ एउटा आइकन छ किबोर्डभन्दा अलि यतापट्टिको आइकन, त्यहाँ टच गर्नुपर्ने हुन्छ र कस्तो खालको स्टाइल राख्ने हो, कलर कस्तो राख्ने हो, साइज फन्ट कुन चाहिँ राख्ने हो यहाँ देखाइरहेको छ। यहाँ एनिमेसनमा आउनु होला। एनिमेसनमा आइसकेपछि तपाईँले चाहिँ कुन चाहिँ स्टाइलमा राख्ने हो तपाईँले यहाँ देख्न सक्नुहुन्छ र त्यो स्टाइलमा चाहिँ हामीले राख्न सकिन्छ। अब यहाँ चाहिँ एनिमेसन एक्टिभ भन्ने अप्सनलाई अन गरिदिनु पर्ने हुन्छ र त्यसै गरी यतापट्टि पनि डिफल्ट भन्ने अप्सनलाई पनि अन गर्नुपर्ने हुन्छ। यो अन गरिसकेपछि अब फन्ट चेन्ज, कलर चेन्ज, यो सबै हाइलाइट कलर सबै अन गरिसकेपछि यहाँ सर्फेसमा क्लिक गर्नु होला। अब हाम्रो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एकचोटि प्ले गर्छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले धेरै एनिमेसन तरिकाले चाहिँ यो सबटाइटलहरू जेनेरेट भइसकेको छ। यसरी चाहिँ हामीले यो एप्लिकेसनबाट सजिलैसँग सबटाइटलहरू जेनेरेट गर्न सकिन्छ। अब हाम्रो नम्बर 4 मा रहेको एप्लिकेसन चाहिँ के हो भने फोटो ल्याब एप्लिकेसन यस्तो एप्लिकेसन हो जसको माध्यमबाट चाहिँ एआईले चाहिँ हाम्रो नर्मल फोटोलाई जेनेरेट गरेर चाहिँ एकदमै पावरफुल फोटोहरू बनाउन सकिन्छ। अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ कुन चाहिँ कस्तो खालको तपाईँको फोटोलाई कस्तो खालको फोटो बनाउन चाहनुहुन्छ तपाईँले त्यही अनुसारको फोटो अथवा भिडियो चाहिँ यसले एडिटिङ गरिदिन्छ एकै सेकेन्डमा। यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ टच गर्छु र एलाउ गर्छु। त्यसै गरी चाहिँ यसलाई म आफ्नो एउटा फोटो यहाँ टच गरेर यहाँ नेक्स्ट गर्छु। यति गर्ने बित्तिकै एकैछिनमा यसले चाहिँ फोटो जेनेरेट गरेर रेडी बनाइदिन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटोको ब्याकग्राउन्ड चाहिँ चेन्ज भइसकेको छ। यसरी चाहिँ हामीले यहाँबाट विभिन्न धेरै छ हैन, धेरै छ यस्तो तरिकाको फोटो चाहिँ यहाँ बनाउन सकिन्छ। अब नम्बर 3 मा रहेको छ स्न्यापएडिट को काम पनि फोटो एडिट गर्ने नै हो। यसले पनि फोटोलाई एडिट गर्ने काम गर्छ। जस्तै तपाईको फोटो चाहिँ पुरानो फोटो छ अथवा नर्मल फोटो छ, यसलाई चाहिँ एकदमै मोबाइलबाट खिचेर हैन मधुरो खालको फोटोहरू छ भने नि यसले क्लियर बनाइदिन्छ। अब जस्तै तपाईको मधुरो खालको फोटो छ भने यहाँ टच गरेर तपाईले फोटो अपलोड गरिसकेपछि यसले यस्तो खालको क्लियर बनाइदिन्छ। त्यसै गरी चाहिँ यतापट्टि चाहिँ यहाँ चाहिँ अलिकति फोटोलाई हाई एचडीमा बनाउन चाहनुहुन्छ भने यहाँ छ। त्यसै गरी फोटोलाई ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ यतातिर छ हैन। यसै गरी चाहिँ तपाईले चाहिँ फोटोलाई चाहिँ चेन्ज गर्न सकिन्छ। यो एकदमै सजिलो उपाय हो। अब जस्तै यसरी चाहिँ टच गरेर मैले आफ्नो फोटो यहाँ राखेर चाहिँ एकछिन यसले टाइम लिन्छ र अटोमेटिक रूपमा यसले चाहिँ आफ्नो मधुरो फोटोलाई चाहिँ एकदम हाई क्वालिटीमा
पुर्याउँछ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ बिफोर र आफ्टर, बिफोर यस्तो थियो, आफ्टर यस्तो भयो। तपाईँले जुम गरेर पनि म देखाउँछु, तपाईँले यस्तै यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो देखिन्छ। अब 2 नम्बरमा रहेको छ, 2 नम्बरमा रहेको एप्लिकेसन चाहिँ मेरो टप 2 भित्र पर्ने एप्लिकेसन हो। जसरी मैले सुरुमा भनेको थिएँ 2017 देखि मैले लगातार रूपमा एप्लिकेसनहरू चलाउँदै आएको हो र अहिलेसम्म आउँदाखेरि यसले धेरै चेन्जेसहरू पनि गरिसकेको छ हैन। पहिला त्यस्तो धेरै सेवाहरू थिएन हैन, सुविधाहरू थिएन भने अहिले धेरै चेन्जेस भइसकेको छ। त्यो हो 2 नम्बरमा रहेको पिक्सआर्ट। पिक्सआर्ट एप्लिकेसन मैले धेरै पहिलादेखि चलाइरहेको छु र तपाईँले पनि चलाएको हुनसक्छ। तपाईँको साथीहरूले पनि चलाएको हुनसक्छ। तपाईँले पनि चलाएको भए मलाई कमेन्ट गर्नुहोस्। यसमा 2 भेरिएन्टमा पाउँछ, एउटा प्रो भर्जन र एउटा नर्मल भर्जन। नर्मल भर्जनमा हामीले विभिन्न प्रो लेभलका कामहरू गर्न सकिँदैन भने प्रो भर्जनमा चाहिँ हामीले प्रो लेभलका कामहरू पनि गर्न सकिन्छ। यहाँ प्लसमा टच गर्छौँ, प्लसमा टच गरेर चाहिँ मैले एउटा फोटो ल्याउँछु र फोटो ल्याउने बित्तिकै यहाँ फोटो आयो। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ प्रो लेभलमा यो जुन रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सन छ, यसलाई चाहिँ प्रो लेभलमा चलाउनु पर्ने हुन्छ। अहिले म तपाईँलाई चलाएर देखाउँछु। यहाँ मेरो प्रो लेभल हो। यसले चाहिँ अटोमेटिक रूपमा ब्याकग्राउन्डलाई रिमुभ गरिदिन्छ र ब्याकग्राउन्डमा कुन चाहिँ कलर हाल्ने हो यसले चाहिँ एकदमै छिटो, एकदमै सजिलो तरिकाले, एकदमै राम्रोसँग चाहिँ यसरी चाहिँ ब्याकग्राउन्ड कलर राखेर ब्याकग्राउन्डलाई चेन्ज गर्न सकिन्छ। अथवा ब्याकग्राउन्डमा अरू केही राख्दा पनि हुन्छ। तपाईँले यहाँ ब्याकग्राउन्डमा टच गरेर ब्याकग्राउन्डमा अरू नै यसरी राखेर गर्दा पनि हुन्छ। यसमा टिक लगाउनु पर्ने हुन्छ र यसमा धेरै अप्सनहरू छ। यसको पिक्सआर्टको बारेमा चाहिँ म अर्को भिडियो पनि बनाउने छु, फुल ट्युटोरियल भिडियो पनि। यसमा चाहिँ अब प्रो भर्जन कसरी लिने हैन, नर्मल भर्जनमा के उपलब्ध छ, प्रो भर्जनमा के उपलब्ध छ यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले पनि चलाउनु भएको भए थाहा हुनसक्छ। यो बारेमा चाहिँ म अर्को भिडियो पनि बनाउने छु। त्यसकारणले गर्दा पनि तपाईँले यस च्यानललाई सब्स्क्राइब गर्ने अवश्य पनि गर्नु होला। म विभिन्न यस्तै भिडियोहरू अपलोड गरिरहने छु। अब हाम्रो पालो आएको छ नम्बर 1 मा रहेको एप्लिकेसनको बारेमा। नम्बर 1 मा रहेको एप्लिकेसन भनेको क्यानभा हो। पछिल्लो समयमा मैले क्यानभा धेरैभन्दा धेरै युज गर्ने गर्छु। लगभग दिनमा धेरै पटक युज गर्ने गर्छु। क्यानभामा चाहिँ विभिन्न अलरेडी रूपमा बनिएको चिजहरू हुन्छ। तपाईँको फोटो स्टुडियो छ, केही अब तपाईँलाई चाहिँ डिजाइन गर्नुपर्ने कामहरू छ, डिजाइनर हो भने चाहिँ यो क्यानभाले धेरै तपाईँलाई हेल्प बनाइदिन्छ। तपाईँको कामलाई धेरै सजिलो बनाइदिन्छ। जस्तै तपाईँको काम चाहिँ 2-3 घन्टा लाग्ने काम छ भने पनि यसले चाहिँ 1 मिनेटमै पनि गरिदिन्छ। अब जस्तै हामीलाई चाहियो एउटा के चाहिन्छ हामीलाई, मैले भर्खरै बनाएको बिजनेस भिजिटिङ कार्ड चाहियो। बिजनेस भिजिटिङ कार्ड चाहिँ सर्च गर्ने बित्तिकै यसमा धेरै बिजनेस भिजिटिङ कार्डहरू यहाँ देख्न सकिन्छ। अब तपाईँलाई कस्तो खालको कार्ड बनाउनु पर्नेछ हैन, अब कस्तो खालको कार्ड छाप्नु पर्नेछ, त्यो कार्डलाई चाहिँ हामीले सजिलैसँग एडिट गरेर यहाँ यो डिजाइनलाई एडिट गरेर चाहिँ छाप्न सकिन्छ। अब जस्तै यो कार्डलाई चाहिँ म टच गर्छु, टच गर्ने बित्तिकै यो ओपन हुन्छ र यसमा नामहरू, फोन नम्बरहरू सबै चेन्ज गरेर हाम्रो आफ्नो तरिकाले चाहिँ चेन्ज गरेर यहाँ छ नि, अब माथि नामहरू, पसलको नामहरू, यस्तो आफ्नो बिजनेसका नामहरू, आफ्नो बिजनेसको लोगोहरू राखेर चाहिँ एकदमै सजिलोसँग एकैछिनमा चाहिँ यसले कस्टमाइज गरेर हामीले प्रिन्ट गरेर कस्टमरलाई दिन सकिन्छ। र अर्को कुरा यसमा चाहिँ युट्युबको थम्बनेलदेखि लिएर युट्युबको ब्याकग्राउन्डहरू पनि सबै गर्न सकिन्छ। यसमा पनि 2 वटा भेरिएन्ट हुन्छ, एउटा प्रो भर्जन र एउटा नर्मल भर्जन। नर्मलमा चाहिँ हामीले नर्मल कामहरू मात्रै गर्न सकिन्छ भने प्रोमा प्रो लेभलको कामहरू गर्न सकिन्छ। यदि तपाईँ क्यानभाको बारेमा पुरा सिक्न चाहनुहुन्छ भने म क्यानभाको बारेमा पुरा ट्युटोरियल नै लिएर आउनेछु। त्यसको लागि पनि तपाईँले यस च्यानललाई सब्स्क्राइब अवश्य पनि गर्नुहोला। हजुर, आजको यो 5 वटा एप्लिकेसनहरूमध्ये तपाईँको मोबाइलमा अलरेडी रूपमा इन्स्टल भएको एप्लिकेसनहरू कुन हो? तपाईँले त्यो एप्लिकेसनको नाम कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले यो 5 वटा पहिल्यै नै थाहा छ र 5 वटा तपाईँको मोबाइलमा छ भने पक्कै पनि 5 भनेर कमेन्ट गर्नुहोला। यदि 5 वटा मध्ये पिक्सआर्ट र क्यानभा सबैको प्रायःजसो सबैको मोबाइलमा हुनसक्छ। यो 2 वटा एप्लिकेसन हुनेहरूले चाहिँ फर्स्ट भनेर चाहिँ कमेन्ट गर्नुहोला। हजुर, आजको भिडियो कस्तो लाग्यो? आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते।